रेस खेल्ने हो रेस खेल्ने हो दिस इज एडभेन्चर फकिङ एडभेन्चर म्यान ल आज त खत्तम भइसक्यो यार पछाडि फर्क्यो कि हेभेन देख्छ के हो Good morning everyone from the Dhulikhel. It's been a long time since I'm not been vlogging है अब त्यस्तै भयो अलिकति वरिपरि नेगेटिभ पिपलहरु बढी भयो के आफ्टर लङ टाइम भ्लग गर्दैछु म चाहिँ रमाइलो लागिरहेछ मेरो बाइकको साउन्ड कस्तो लागिरहेछ गाइस बवाल सुनिरहेछ होला है So I have changed my exhaust है डिबी किलर हालेको छैन ट्राफिक भेट्यो भने चाहिँ भागिहाल्नुपर्छ यस्तै हो अब राम्रो कन्टेन्टहरु आइरहेको छ बनेपामा केटाहरु पर्खिरहेछ है अब आज चाहिँ हामी बासडोल भन्ने ठाउँबाट गएर चाहिँ चामखर्क भन्ने डाँडामा जान्छौँ कि योभन्दा अगाडि पनि मैले भ्लग चाहिँ गरेको थिएँ तर त्यति राम्ररी गर्नु पनि पाएको थिएन कि त्यहाँ आज चाहिँ हामी यतिकै रमाइलो अफरोड पुरै अफरोड हान्ने हो गएर है यमराज दाइ आइरहेछ यार उताबाट मोटु पसल थुनेको छैन कि के हो शनिबार पनि यार पार छैन हैन एफजेडमा आइपुग्यो है फेरि आई डोन्ट निड फकिङ ग्लड बाइक अगाडि दुईजना केटाहरु गइसक्यो है सो आज चाहिँ हामी विली हान्न थालिसक्यो है कहाँ चल्ला रे हामी कहाँ चल्ला रे निसन हिरो बनायो हो बासडोल गएर हामी चाहिँ हैन चामखर्क भन्ने डाँडामा जान्छौँ कि यहाँबाट गएर चाहिँ पनौती निस्किन्छौँ सगुन इज राइडिङ लेमोटो दमदम रेस खेल्ने हो सबजना राइडर हेर मलाई त डर लाग्छ यार त ए ल जाउँ न त ल अफरोड सुरु भयो अब पनौती निस्किनु पर्छ यहाँबाट बासडोल गएर हैन यस्तै बाटो जाने हो पुरै डट हान्ने हो नि त आज दिस इज बेस्ट सर्ट डेस्टिनेसन है गाइस को आएको छैन हैन बासडोल पनि एकचोटि घुम्दिनु हैन यस्तो दामी ठाउँ छ के यहाँबाट पनौती निस्किन मिल्छ है दिस इज अल्सो अल्टरनेटिभ वे के पनौतीको बाटो अहिले खत्तम छ हैन तर हुन त यो चाहिँ के राम्रो हुनु र यो डुल स्पोर्ट हो चिप्लिँदैन त्यति ठिक्क जान चिप्लिँदैन
This is adventure, fucking adventure, man. ल आज जुत्ता त खत्तम भइसक्यो यार. कस्तो चिप्लेको यार बाइकमा. रेनी सिजनको रमाइलो भने यही हो बाइकर्सहरूको लागि. बाइक चिप्लिहाल्छ नि यार मलाई. तिमीहरूको जस्तो डट छैन नि त टायर. FZ 150 आज पुरै डट बाइक. Fuck off! गाउँ आएको भाइ पनौती आइपुग्यो ठिक छ बस्तारबाट माथि उक्लिनु न
भने केटाहरूलाई वा जम जम हिलो हिलो यार सब जम जम खोइ बिस्तारी नै छिटो छ यहाँ त तल भिडमा नि भिडमा हुन्छ कि फेरि दिस इज रियल एडभेन्चर यहाँबाट आउँछ पनौतीको स्विजरल्यान्ड This is the real vibes of real vibes, okay? Real vibes. बिस्तारी नै चिप्लो छ मुला चिप्लो छ भने ल्यान्डस्लाइड भइरहेको छ यहाँ दिस इज पनौतीको स्विजरल्यान्ड है चामखर्क म पछाडि फर्किने बित्तिकै हेभेन देख्छ अब गाइस म पछाडि फर्केँ कि हेभेन देख्छ के अब चढाइदे माथि चढाइदे बिस्तारै है त्यो माथि पछाडि फर्केँ कि हेभेन होइन त मोटै अब मजा आयो हामटे राइडर हो एब्जेक्ट चाहिँ तलै पर्यो त गाइस कस्तो भइरहेछ स्विजरल्यान्ड हो पुरा हेर्न ल जुत्ता सुत्ता के मोटे खोइ ए दिसन एक्सर चलाउनु कस्तो फिल भयो मजा आउँदो रहेछ पिकअप त खतरा बढ्छ है यो तातेपछि झन् यो साइलेन्सर हालेपछि पिकअप बढिरहेछ यार साइलेन्सरले गर्दा यस्तै हो होइन बवाल रमाइलो भइरहेछ हामी यहाँ कहाँ यो चामखर्क भन्ने डाँडामा होइन हामी स्विजरल्यान्ड कहाँ हेर्न मैले के ड्रोन उडाउँला हो तैँले उड्यो ड्रोन उड्यो
आज पुरै हिलो चाहिँ हिलो भइरहेछ हैन तर दामी मजा आइरहेछ यस्तै हो सो जो नजिक छ आएर घुम्नु होला दामी छ ठाउँ पिकनिकहरू गर्न आउँदा नि हुन्छ है पिकनिक आउन चाहिँ बेस्ट स्पट हो यस्तो दामी दामी ठाउँमा आएको छ सो यस्तै दामी दामी भिडियोहरू हेर्न मन छ भने चाहिँ दामी दामी ठाउँहरू हेर्न मन छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है सो दिस इज सिद्धान्त तखाचे स्पिकिङ फ्रम चामखर्क साइनिङ अफ